नमस्ते साथीहरु, आज पनि इन्जिनियरिङ वर्ल्ड अफ हार्डवर्क टिभीमा हजुरहरूलाई स्वागत छ। आज पनि मैले हजुरहरूलाई नयाँ भिडियो एउटा प्रस्तुत गर्न गइरहेको छु। कृपया हेरिदिनु होला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, शेयर र सब्स्क्राइब पनि गर्न नभुल्नु होला। यस्तै भिडियोको लागि हजुरहरूले प्रेस बेल आइकन पनि गरिदिनु होला। हजुरहरूलाई मैले देखाइरहेको छु जुन घरको स्ल्याब बान्दाखेरि डन्डी बान्ने तरिकाको बारेमा म हजुरहरूलाई जानकारी दिन गइरहेको छु र मैले डन्डीको प्रकारको बारेमा पनि म कुरा गर्ने छु हजुरहरूलाई। जुन यहाँ 16, 12 र 20 का डन्डीहरू युज गरिएको छ। यो अलिकति ठुलो बिल्डिङ भएको कारणले गर्दाखेरि यो एक फर्स्ट फ्लोर एक तला मात्रै जाने भएको कारणले गर्दाखेरि यहाँ धेरै डन्डी हालिएको छैन। यो 6 इन्चीमा बानिएको डन्डी हो। यो जुन डबल म्याट सिस्टमले बानिएको छैन, जुन क्र्याङ्क सिस्टममा छ। हजुरहरूलाई म देखाउने नै छु। हजुरहरूलाई कृपया हेर्नु होला। जुन बिममा ज्याकल गरेर पिल्लरमा थप्नुपर्ने डन्डीहरू जुन भर्याङको भागमा मात्रै माथि जाने भएको कारणले गर्दाखेरि त्यसमा मात्रै थपिएको म देखाउँदै छु हजुरहरूलाई। र यदि तपाईहरुको घर माथि जानु छ भनेदेखि यतिकैमा ज्याकल गरेर डन्डी हाल्नुपर्ने अवस्था आउँछ। देखिहाल्नु भएको छ, बिल्डिङ अलि ठुलो छ। कृपया हेर्नु होला। म भर्याङको भाग पनि देखाउने छु र हजुरहरूले घरमा युज गर्दाखेरि सबैभन्दा राम्रो डन्डी कुन युज गर्दाखेरि राम्रो हुन्छ त्यसको बारेमा पनि पक्का पनि बताउने छु। कृपया हेर्नु होला। बिमको भागमा जुन एक्स्ट्रा बारहरू डबल हालिएको छ, यसमा एक्स्ट्रा बारहरू दुईटा राखिएको छ। जुन एक्स्ट्रा बारको बारेमा देखाइरहेको छु मैले, पिल्लरदेखि उल्लो कलमदेखि पल्लो कलमसम्मको जुन डिस्टेन्स हुन्छ त्यो डिस्टेन्सलाई नक्सा बमोजिम कति फिटमा हाल्ने हो त्यो नक्सामा तोकिएको हुन्छ। त्यो नक्सा बमोजिम हाल्नु पर्दछ। कृपया देख्नु होला, यस्तो ध्यान दिनु होला। यो कुरामाहरुमा यो लगभग 5 इन्ची ढलान हुन्छ। यो अलिकति ठुलो बिल्डिङ भएको कारणले यो आर्मी ब्यारेक हो। कृपया हेर्नु होला। यसरी डन्डी बान्नु पर्यो। बान्दाखेरि अलिकति ध्यान दिनुपर्ने कुराहरूलाई अलिकति चियरहरूको बारेमा र हजुरहरूको डन्डीहरूले फर्मालाई तल छुएको छ कि छैन त्यो छुनु भएन। छुनु भने जुन बीच भागमा जुन ढलान बीच भागमा पर्नु पर्यो। यसरी पर्नको लागि चारैतिर कभर लगाएर उठाइएको छ कि छैन। जुन तलको जालीलाई 1 इन्चीको कभरले कभर दिनु पर्यो र माथिकोलाई कम्तीमा 3 इन्ची कभर दिनु पर्यो गरेर 5 इन्ची ढलान आउने गरी सबै तल माथि बराबरमा म्याट बस्नुपर्छ। जुन जाली बस्नुपर्छ डन्डीको। भर्याङको भाग पनि देखाइरहेको छु मैले हजुरहरूलाई। हेर्नु होला। भर्याङको भागको जुन मैदानको भाग र माथि स्टेपको भागमा यो अलि ठुलो बिल्डिङ भएको कारणले स्टेप अलि धेरै छ। कृपया हेर्नु होला। यसरी बान्नु पर्दछ डन्डीको भाग र फर्मा यसरी मिलाएर ठोक्नु पर्दछ जुन धागोको लेभलमा हुने गरी र बराबर हुने गरी। यसरी गर्नुभयो भने पक्का पनि हजुरहरूको घर राम्रो हुने नै छ। कृपया यो 6 इन्चीमा बानिएको डन्डी मैले हजुरलाई अघि पनि बताइसकेको छु। यो 5 इन्ची ढलान हुन्छ र यो पिल्लरको यो डन्डीहरू सबै 16 का डन्डीहरू युज गरिएका छन्। यसमा पिल्लरमा 20 को गरिएको छ र यो माथि जाने भर्याङ पछि यदि तला थप्नु पर्यो भने माथि भर्याङको लागि डन्डी छोडिएको यो। कृपया हेर्नु होला। यसरी गर्नुभयो भने पक्का पनि हजुरको घर पक्का पनि बलियो हुनेछ। यदि यस्ता कुराहरू हजुरले बुझ्नुभयो भने घर बनाउँदै हुनुहुन्छ भनेदेखि पक्का पनि यो कुरालाई याद राख्नु होला। यो डन्डी पञ्चकन्या हो। यो पञ्चकन्या डन्डी युज गरिरहेको छ। अरू बजारमा पाइने डन्डीहरू धेरै पाइन्छ। जगदम्बा भयो अनि त्यहाँ मार्केटमा पाउने अरू पनि पाइन्छ र अहिले यो बिल्डिङमा चाहिँ पञ्चकन्या युज गरिएको छ र अहिले नेपालको मार्केटमा सबैभन्दा बढी चलिएको पनि पञ्चकन्या नै डन्डी हो। मैले हजुरहरूलाई भनिहालेँ। डन्डीको प्रकारको बारेमा म छुट्टै अर्को भिडियो बनाउँला र कुन बेटर कुन नराम्रो कुन राम्रो र कुन हाल्दाखेरि बलियो हुन्छ भन्ने कुरामा पनि म छुट्टै भिडियो तपाईहरुलाई तयार गर्ने नै छु। कृपया मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, शेयर र सब्स्क्राइब गर्न नभुल्नु होला। यसरी गर्नुभयो भने पक्का पनि हजुरको घर बलियो हुनेछ। स्ल्याबको भागमा बिमको भागमा रिङहरू बान्ने तरिकादेखिबाट लिएर त्यो रिङ पनि 6 इन्चीमा बानिएको छ। यहाँ देखिरहनु भएको छ बिमको रिङहरू 6 इन्चीमा बानिएको छ। स्ल्याबको रिङहरू पनि स्ल्याबका डन्डीहरू पनि 6 इन्चीमा बानिएको छ। जुन यहाँ डबल म्याट जाली होइन, यो सिंगल म्याटको जाली भएको घर हो। यो डबल म्याट हो भनेदेखि कुनै क्र्याङ्क सिस्टम हुँदैन। तल र माथि डबल जाली सेम जाली बस्छ। यसमा चाहिँ क्र्याङ्क सिस्टम भएको कारणले क्र्याङ्क निकालिएको छ। जुन डबल जालीमा जुन बीचको भागमा सिंगल जाली मात्रै हुन्छ। जुन रुमको बीचको भागमा सिंगल जाली र क्र्याङ्क हुन्छ। हजुरहरूलाई मैले भनिहालेँ। देखिरहनु भएको छ हजुरहरूले। दायाँ बायाँ जुन एक्स्ट्रा बारहरूको बारेमा राम्रो ध्यान दिनु पर्यो। एक्स्ट्रा बार चाहिन्छ नै। पिल्लरको भागमा जुन पिल्लर माथि बिमदेखिबाट अलिकति कोप्ला छोडेर 3 फिट एलडी जाने गरी पिल्लर भर्नु पर्दछ। पिल्लर भरिसकेपछि यसरी बान्नु पर्दछ। यसरी लगभग यो ढलानको लागि रेडी भइसकेको साइट हो। यो ढलानको बारेमा पनि मैले हजुरलाई अर्को भिडियो पक्का पनि तयार गर्नेछु। कृपया हेर्नु होला। यहाँ अब पाइपको काम जुन वायरिङको काम भइरहेको छ, वायरिङको कामको बारेमा बत्तीको पाइपको बारेमा कसरी राख्ने भन्ने कुरामा पनि म अर्को छुट्टै भिडियो तयार हजुरलाई पक्का पनि गर्नेछु। कृपया हेर्नु होला। यसरी गर्नुभयो भने पक्का पनि हजुरहरूले हजुरहरूको घर बलियो हुनेछ।
यहाँ जुन ढलान जुन स्ल्याबको भागमा जुन चालीलाई उठाउनको लागि प्रयोग गरिने चेयरको बारेमा देखाइरहेको छु म हजुरलाई। कृपया हेर्नुहोला, यो चेयर जुन चेयरले तपाईँका तल र माथिको डन्डीलाई जोडिन दिँदैन र बीच भागमा यो डन्डी राम्रोसँग बस्छ। यस्तो चेयरहरू ठाउँ प्रत्येक ठाउँमा राख्नुपर्दछ। यसरी राख्नुभयो भने पक्का पनि तपाईँहरूको डन्डी बीच भागमा पर्दछ र जति डन्डीको बीच भागमा माल बस्नुपर्ने हो त्यति नै बस्न सक्छ। यसरी गर्नुभयो भने तपाईँहरूको घर पक्का पनि बलियो हुने नै छ। कृपया हेर्नुहोला, यसरी गर्नुभयो भने तपाईँहरूको जुन इन्जिनियरिङ सिस्टममा जान्छ, जुन इन्जिनियरिङ रेसियो हुन्छ ढलान पनि त्यही अनुसार गर्नुपर्छ। इन्जिनियरिङ रेसियो अनुसार तपाईँको नक्सा बमोजिम कतिको डन्डी राख्ने, कतिको डन्डी हाल्ने, कति तलाको बिल्डिङ हो यसमा भर परेको भएको कारणले गर्दाखेरि जुन मैले भनिहालेँ यो एक तला मात्रै, एक फ्लोर मात्रै जाने भएको कारणले मैले एक तलाको बारेमा मैले देखाइरहेको छु हजुरहरूलाई। यो नै ढलान लास्ट भने नि फर्स्ट भने यही नै हो हजुरहरूलाई देखाइरहेको छु मैले। हेर्नुहोला, यो लास्ट भने नि फर्स्ट भने नि यही नै तला हो। त्यो भएको कारणले यो भर्याङको डन्डीमा अलिकति जिगज्याग देख्नु भएको छ तपाईँले, उता भर्याङबाट आएको र डबल जालीको डन्डीहरू त्यहीँ जोडिएका छन्। त्यो भएको कारणले गर्दाखेरि अलिकति जिगज्याग देखिएको छ र बडी डन्डीहरू देखिरहेको छ। जुन यसको नियमअनुसार यो 6 इन्चीमा बान्नुपर्ने स्ल्याबका डन्डीहरू र बिमका रिङहरू बराबर साइज हुन्। मैले हजुरहरूलाई अघि पनि बताइसकेँ। यसरी गर्नुभयो भने तपाईँको नक्सा बमोजिम पक्का पनि काम गर्नुभयो भने तपाईँहरूको घर पक्का पनि बलियो र राम्रो हुने नै छ र हजुर टिकाउ पनि हुनेछ। यसरी गर्नुभयो भने पक्का पनि बलियो हुनेछ। हेर्नुहोला, मैले हजुरहरूलाई देखाइरहेको छु, राम्रोसँग ध्यान दिएर हेर्नुहोला। जुन एक्स्ट्रा बारको बारेमा, एलडीको बारेमा मैले बताइसकेँ हजुरलाई। जुन पिल्लरको भाग उठाउँदाखेरि कति फिट एलडी जाने हो जुन डन्डीको आधारमा, नक्साको आधारमा त्यति अनुसारको एलडी पिल्लरभित्र छिराउनु पर्दछ, पिल्लरको डन्डीभित्र। राम्रोसँग हेर्नुहोला, मैले हजुरलाई देखाइरहेको छु। म हजुरलाई अलिकति यही भिडियो मार्फतबाट अलिकति जानकारी फर्माको बारेमा पनि पक्का पनि दिनेछु। कृपया स्किप नगरिदिनु होला। फर्मा टोक्ने तरिकाको बारेमा र जुन लगाउनु पर्ने ढलानलाई थेक्नको लागि ज्याक पाइपहरूको प्रयोगको बारेमा पनि म हजुरलाई पक्का पनि देखाउनेछु। कृपया हेर्नुहोला, म हजुरलाई स्ल्याबको बारेमा देखाइरहेको छु, जुन डन्डी बान्ने प्रविधिको बारेमा, जुन अहिलेको तरिकाअनुसार, जुन इन्जिनियरिङ नियमअनुसार बानिएको डन्डीको मैले हजुरलाई कुरा गरिरहेको छु। यो कुनै पहिला हजुरहरूले जस्तो गर्नुहुन्थ्यो त्यसलाई भन्दा अलिकति फरक छ। यो जसरी हामीले पहिला गर्थ्यौँ त्योभन्दा अलिकति फरक छ, अलिकति तरिकाहरू फरक छन्। हजुरहरूलाई मैले राम्रोसँग देखाइरहेको छु। कृपया यो अलिकति बिल्डिङ ठुलो भएको कारणले गर्दाखेरि मैले हजुरहरूलाई यो सबै कुरा देखाउन पाएँ र त्यो भएको कारणले गर्दाखेरि मैले यो भिडियो तुरुन्तै बनाएर मैले हजुरहरूलाई अपलोड गरिदिएको छु। कृपया स्किप नगरिकन हेर्नुहोला। जुन पिल्लरको डन्डीमा ज्याकल गरेर कुनै पनि माथि नजाने भएको कारणले डन्डी थपिएको छैन। जुन पर देखिराख्नुपर्छ पिल्लर ठाडो भएको, जुन चारवटा पिल्लरले भर्याङ छोप्नको लागि मात्रै ज्याकल गरेर पिल्लरका डन्डीहरू हालिएका छन्। पिल्लरमा 20 र 16 डन्डीहरू युज भइरहेका छन् यो बिल्डिङमा। मैले देखाइरहेको छु हजुरहरूलाई। यसरी गर्नुपर्दछ। यसरी गर्नुभयो भने पक्का पनि हजुरहरूको घर पनि बलियो हुनेछ। हेर्नुहोला, म स्ल्याबको बारेमा हजुरलाई देखाइसकेपछि म फर्माको बारेमा पनि पक्का देखाउनेछु। जुन ढलानको लेभल को बारेमा पनि म देखाउनेछु। ढलानको लेभल कति इन्ची हुनु पऱ्यो तपाईँको ढलान, र 5 इन्ची कन्फर्मै हजुरको ढलान हुनुपर्छ। कतैतिर खाल्डो नबनाइकन सबैतिर बराबर 5 इन्चीमा हाल्नुभयो भने पक्का पनि हजुरहरूको घर सेफ रहनेछ र भूकम्प प्रतिरोधात्मक पनि हुनेछ। यसरी यतिकोमा हजुरहरूले गर्नुभयो भने हजुर मैले भनिहालेँ हजुरहरूको यो डन्डी बान्ने डिस्टेन्स, जुन रिङका डन्डीका डिस्टेन्स, पिल्लरका डन्डीका डिस्टेन्सहरू सबै हजुरहरूको घर कति तला जान्छसँग सम्बन्ध हुन्छ र हजुरहरूको नक्सामा तोकिएको हुन्छ। त्यो नक्सामा हेरेर तपाईँहरूले विचार गरेर जुन काम गर्ने मान्छेलाई गराउन सक्नुहुन्छ। यो हजुरहरूले बुझ्ने कुराहरू हो, यो सानोतिनो कुराहरू हो। हजुरहरूले यो कुराहरूलाई सजिलै बुझ्न सक्नुहुनेछ। देखिराख्नु भएको छ हजुरहरूले। स्ल्याबको बारेमा मैले यथार्थ कुरा हजुरलाई बताइसकेँ। मैले स्ल्याबको बारेमा मैले भनिसकेँ। स्ल्याबमा कुनै ठुलो कुरा छैन। 6 इन्चीमा बानिएको डन्डी हो यो, कुनै डबल म्याट होइन। यो क्र्याङ्क सिस्टमको डन्डी बानिएको हो। जुन क्र्याङ्क सिस्टममा मैले भनिसकेँ अघि नै, रुमको बीच भागमा सिङ्गल जाली हुन्छ, दायाँ बायाँ क्र्याङ्क हुन्छ। मैले भनिसकेको छु हजुरहरूलाई। यो कुनै डबल जाली होइन, यो सिङ्गल जाली हो। यो सिङ्गल जालीभन्दा जाली त डबल नै आउँछ, तर भए पनि जुन बीच भागमा सिङ्गल जाली आउँछ। हेर्नुहोला, यसरी गर्नुभयो भने तपाईँहरूको घरमा चाहिने मेटेरियल जुन डन्डी
सिमेन्ट गिटी बालुवाको रेसियो यो सबै मिल्यो भनेदेखि पक्का पनि हजुरको घर टिकाउ हुने नै छ। मैले देखाइसकेँ यो एक फ्लावर मात्रै जाने भएको कारणले गर्दाखेरि यसमा कुनै डन्डी थपिएको छैन, पिल्लरमा कुनै ज्याकल गरेर कुनै डन्डी हालिएको छैन। ज्याकलको बारेमा मैले भनिहालेँ, यो चारवटा पिल्लर देखाइरहेको छु मैले। यो भर्याङ छोप्ने भाग मात्रै माथि जाने भएको कारणले यसमा ज्याकल गरेर पिल्लरको भागमा डन्डी थपिएको छ। जुन भर्याङको स्टेपको बारेमा मैले बताइहालेँ, बराबर साइजमा बराबर भागमा जानुपर्दछ। यसरी बराबर भागमा गइसकेपछि यो भर्याङको स्टेपहरू बराबर हुनुपर्दछ, प्रत्येक स्टेप बराबर साइजमा हुनुपर्दछ। मैले देखाइरहेको छु मैले हजुरलाई तल भागको तल जति स्टेप लाग्यो माथि पनि त्यति नै स्टेप लाग्नेछ। जुन मैदानको स्पेसको भाग पनि बराबर हुनुपर्नेछ। देखिरहेको भएको हजुरलाई मैले देखाइरहेको छु। यसरी गर्नुभयो भने पक्का पनि हजुरहरूको घर बलियो हुने नै छ। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै भिडियो हेर्नको लागि लाइक शेयर र सब्सक्राइब गर्न नभुल्नु होला। म हजुरहरूलाई फर्माको बारेमा पनि लेभलको बारेमा प्रश्न पार्नेछु, कृपया स्किप नगरिदिनु होला। मैले देखाइरहेको छु, मैले हजुरलाई अहिले स्ल्याबको बारेमा माथि डन्डीको बारेमा देखाइरहेको छु। म हजुरलाई फर्माको बारेमा पनि देखाउनेछु, जुन कुनै पनि भर्याङको बारेमा देखाइरहेको छु मैले हजुरलाई। हेर्नु होला भर्याङको बारेमा। भर्याङ यसरी ठोक्नु भयो भनेदेखि हजुरहरूको पक्का पनि राम्रो हुन्छ। जुन पछि इँटा लगाउनुभन्दा यो ढलानमै सेट गर्नको लागि अति नै उत्तम र बलियो मानिन्छ। देखिराख्नु भएको छ, यो नक्सामा कुनै नोजिङ बार हालिराखेको छैन। यसको नोजिङ बारको बारेमा पनि म हजुरलाई छुट्टै भिडियो बनाउने तयार गर्नेछु। हेर्नु होला फर्माको बारेमा। अब फर्मा यसरी ठोक्नु पर्दछ, जुन लाइन बाई लाइन कतै नछुट्ने गरी र कतै लच्किने डर नहुने गरी र भुइँको पिसिसीको ढलान गरिसक्नु पहिल्यै गर्नुभयो भनेदेखि तपाईँको ढलान लच्किने डर कम हुन्छ। र यसरी राम्रोसँग चारैतिर फलामका टेकाहरूले सेभ गर्नुभयो भने तपाईँहरूको चाहिने दिनसम्म जति दिन ढलानलाई थेक्नुपर्ने हो त्यो दिनसम्मको लागि बलियो बनाउनु पर्दछ। कृपया हेरिराख्नु भएको छ हजुरहरूले। र यदि तपाईँहरूले यस्ता भएन भनेदेखि फलामहरू भएन भनेदेखि काठकै लगाए पनि अलिक सेफ तरिकाले र सिधा लेभलमा हुने गरी राख्नु होला। देखिराख्नु भएको छ हजुरहरूलाई मैले देखाइरहेको छु। यसरी पिल्लर टु पिल्लर कनेक्सन गरेर जुन टेकाहरूले चारैतिरबाट बेन्ड गर्नुपर्दछ र फर्माहरूले चारैतिरबाट सेभ गर्नुपर्दछ। गरिसकेपछि यो कम्तीमा 21-22 दिन राखिसकेपछि पक्का पनि तपाईँहरूको घर यो फर्मा निकाल्दा हुन्छ र हजुरहरूको ढलानको लागि क्युरिङ गर्दा हुन्छ। क्युरिङ चाहिने मात्रामा ढलानको लागि पानी चाहिन्छ। पानी हाल्नु पऱ्यो, पानी जमाउनु पऱ्यो कम्तीमा 1 हप्तादेखि 2 हप्तासम्म यसलाई राम्रोसँग क्युरिङ गर्नुभयो भने पक्का पनि हजुरहरूको घर ढलान बलियो हुनेछ। मैले हजुरहरूलाई यस्तै भिडियो देखाउनको लागि अर्को नेक्स्ट भिडियोमा पनि म हजुरहरूलाई डन्डीको बारेमा या सिमेन्टको बारेमा हजुरहरूलाई प्रत्येक बुझ्ने भिडियो तयार गर्ने छु। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनु होला। कृपया धन्यवाद।